प्रतिनिधि सभा विघटनको सिफारिस मन्त्री परिषद र प्रतिनिधि सभाको विघटनको सिफारिस र राष्ट्रपतिबाट त्यसको अनुमोदन जुन घटना तपाईँले सुन्नुभयो, सुन्ने बित्तिकै तपाईँको दिमागमा आएको कुराहरू चाहिँ के थिए? प्रधानमन्त्रीले सिफारिस गरिसके पछाडि उहाँको बारेमा जे कुरा लाग्दै आएको हो वा भन्दै आएको हो त्योभन्दा धेरै फरक लागेन। तैपनि अब संविधानमा हुँदै नभएको कुरा गर्नु होला भन्ने अलिअलि गाईगुई सुनिराखिएको थियो, तर पनि यो होला जस्तो लागेको थिएन, तैपनि लागेन। त्यसपछि राष्ट्रपतिजीले अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने एउटा चरणमा हामीहरू गयौँ। राष्ट्रपतिको बारेमा पनि मेरो त एउटा निष्कर्ष थियो कि उहाँले राष्ट्रपतिप्रतिको भूमिकाप्रति पटक्कै पनि न्याय गर्न सक्नुभएकै छैन, उहाँ फिटै हुनुहुन्न त्यसको लागि। तर दुईवटा कुरा आयो, एउटा सबैको अनुरोध अनि अर्को केही सूचनाहरू कि मैले आफ्नो सल्लाहकारहरूलाई, आफ्नो नजिकका मानिसहरूलाई प्रधानमन्त्रीजीले मलाई दुरुपयोग गर्नुभयो। अस्तिको अध्यादेश अन्तिम थियो, तर अब चाहिँ म तलमाथि हुन दिन्न। यदि त्यो मलाई आफ्नो राष्ट्रपतीय मर्यादा उल्लङ्घन गर्न भन्नुहुन्छ भन्ने खालको केही सूचना, केही विश्लेषण हेरेपछि झिनो आशा लाग्यो र मलाई लाग्यो अब एक दुई दिन उहाँले सरसल्लाह गर्नु, जे गरे पनि सरसल्लाह गर्नुहुन्छ भनेको कुरा। त्यो बेलामा चाहिँ राष्ट्रपतिले गरिसके पछाडि चाहिँ त्यो सक जस्तो हुन्छ नि, अलिअलि शङ्काको सुविधा दिएर पनि भएर पनि होला। त्यतिखेर चाहिँ यति पनि चाहिँ राष्ट्रपतिको संस्थाको मर्यादा नराख्ने काम गर्नुभयो भन्ने कुराको त्यतिखेर चाहिँ लाग्यो मलाई। भनेको ओलीको कार्यशैली र राष्ट्रपतिले यसअघि निर्वाह गरिरहनु भएको जुन खालको भूमिका छ त्यसले तपाईँलाई कतै कतै शङ्का चाहिँ थियो, तर यतिसम्म अगाडि बढ्लान् भन्ने चाहिँ लागेको थिएन। यो संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, संविधानको व्यवस्था, त्यसै गरिकन यसको स्पिरिट पनि कुनै पनि कुराप्रति उहाँहरूको यो त्योप्रतिको इमान्दारिता छैन भन्ने कुरा त अब अनेकन घटनाहरूले त्यसलाई उजागर गरेकै हो। तर पनि अब यो संविधानमा लेख्दै नलेखेको कुरा संविधानमा छ भनेर यसरी ठक्क एउटाले सिफारिस गर्ने अर्कोले हुन्छ भन्ने, ल गयो संसद भनेर भन्ने, यो यस्तो खालको गर्नुहुन्छ भन्ने थियो। यो भनेको त अब हामी चुनाव पनि गर्दैनौँ, अर्को 5 वर्षको कार्यकालको लागि पनि श्री केपी ओलीलाई नै प्रधानमन्त्री घोषणा गरिएको छ भनेर उहाँले भन्ने, राष्ट्रपतिले अनुमोदन गर्ने कुरा होइन, संविधानमा कुनै एउटा धारा टेके भइहाल्यो नि। राजा ज्ञानेन्द्रले धारा 127 भन्दा के फरक छ र यो? त्यसले यतिसम्म चाहिँ नगर्लान् कि भन्ने लागेको हो होइन, यतिसम्म भन्ने हिसाबले मात्रै। नभएदेखि त उहाँहरूकोलाई अलि अगाडिको ट्र्याक रेकर्ड हामीले हेऱ्यौँ भने यही निर्वाचित भएर आइसकेपछि प्रधानमन्त्री ओलीको उहाँको दुईवटा पाटोमा हेर्नुपर्छ। एउटा उहाँको शासकीय क्षमतामा हेर्नुपर्छ, गभर्नेन्समा, डेलिभरीमा, जसमा हामीले धेरै छलफल गरेका छौँ। कोभिडमा झन् यो प्रकट भएर आयो। तर अर्को बाटो पनि छ, यो कन्स्टिट्युसनप्रति उहाँको कमिटमेन्ट, डेमोक्रेसीप्रति उहाँको कमिटमेन्ट होइन, त्यो चाहिँ व्यवहारमा पनि हेर्नुपर्छ है। र अर्को उहाँको इन्टेन्ट, त्यो चाहिँ मैले केमा हेर्छु प्रायः भनेदेखि भने संसदमा उहाँले प्रस्तावित गर्नुभएको विधेयकहरू जुन कानुन बनेको भए के हुन्थ्यो, मिडियालाई कन्ट्रोल गर्ने, फ्री स्पिचलाई कन्ट्रोल गर्ने, हिडडुललाई कन्ट्रोल गर्ने होइन, यो सबै कुरालाई हेऱ्यो भने एउटा डेमोक्रेटिक लिडरले सोच्नै नसक्ने कुराहरूलाई कानुन बनाउन उहाँले खोजेको कुरालाई एक ठाउँ राखेर हेर्नु के देखिन्छ भने उहाँको यो व्यवस्था, यो भ्यालुजप्रति नै उहाँको कुनै पनि खालको प्रतिबद्धता थिएन। यो सबै हो नै गएको 2-2.5 वर्षमा देखेको। तर पनि यो डेमोक्रेसीमा चाहिँ सबैको बिचको अलिअलि लोकलाज हुन्छ क्या। जस्तो अहिले हामी अमेरिकन राष्ट्रपतिको चुनाव हेऱ्यौँ नि, चुनाव हारिसके पछाडि पनि अमेरिकन राष्ट्रपति चाहिँ यो धाँधली भयो, यो भयो, त्यो भयो, बिस्तारै एकपछि अर्को मान्छेले छोड्दै गएर अहिले अब फकत एक्लो जस्तो हुनुभएको छ नि। त्यो हदको बौलठी होइन कि लागेको नि, त्यो हुँदै नभएको कुरा गर्दै जाने भन्ने कुरामा। तर उहाँ करिब त्यही ठाउँमा पुग्नुभयो। भनेको यो हठात हो कि अथवा लामो समयदेखिको उहाँको प्रवृत्तिगत र जुन खालको विधेयकहरूको कुरा तपाईँले ल्याउनु भयो, कार्यशैली सबैलाई हेर्दाखेरि यो हठात होइन, त्यो खालको प्रवृत्तिगत रूपमै उहाँ यो ठाउँमा आइपुग्नुहुन्छ भन्ने प्रवृत्तिगतै हो। किनकि मलाई कस्तो थियो भने सूचना अनि केही विश्लेषणहरू चाहिँ उहाँले यो अहिले थामथुम गरे नेकपाको झगडा, त्यस पछाडि वैशाखतिर गएर संसद विघटन गर्ने, अनि बजेट अध्यादेशबाट ल्याउने र अनि चुनाव घोषणा गर्ने। तर चुनाव चाहिँ कहिलेको गर्ने भने तपाईँको चाहिँ मङ्सिर 25 गतेको घोषणा गर्ने भनेको अर्को वर्ष चुनावी वर्ष लागेको। यसरी गर्ने उहाँहरूको तयारी छ भन्ने कुराहरू सुनेको होइन, अलिअलि केही कुरा थाहा पाएको। त्यो गरि पनि हाल्नुहुन्थ्यो उहाँले। त्यसैले यो एउटा पाटो भयो। अर्को तपाईँले जुन प्रवृत्तिगत भनेर भन्नुभयो, अघि मैले त्यसको बारेमा थोरै कुराहरू भने। अगाडि यही 2-2.5 अगाडि पनि धेरै पुरानो पनि जानु परेन, 2-2.5 वर्ष उहाँले गरेको कुराकानीहरू हेऱ्यो भने त्योभन्दा यो आफैमा वा 2 वर्षसम्म एक खालको देखिएको मान्छे अहिले अर्कै देखियो त कसैले भनेको छैन नि त होइन। त्यसकै एउटा निरन्तरता जस्तो नै हो यो।
त्यो हिसाबले हेऱ्यो भने त अनौठो अस्वाभाविक सकिङ भन्नुपर्ने कारणै छैन। केपी ओलीबाट योभन्दा फरक चाहिँ के अपेक्षा गरे भनेर प्रश्न सोध्ने बेला पनि त भयो नि होइन। जस्तो उहाँले अधिनायकवादी आकाङ्क्षा राखिरहनु भएको छ भन्ने एक किसिमको अब तपाईँहरू जस्तो व्यक्तिहरूले नेताहरूले संसदमै पनि भनिरहनु भएको थियो, बाहिर आम रूपमा पनि भनिरहनु भएको थियो, मिडियाहरूले पनि एक किसिमले त्यो खालको सङ्केतहरू दिएर अथवा सिधै पनि लेखि नै रहेका थिए विधेयकहरू आउँदा ओर्दाखेरि। अनि उहाँलाई नियन्त्रण गर्न चाहिँ किन सकिएन? यस्तो हो, जस्तो मल्टिपार्टी डेमोक्रेसी छ, पार्लियामेन्ट्री डेमोक्रेसी छ, दल छ, दलबाट बहुमत प्राप्त उहाँ निर्वाचित नेता हुनुहुन्छ। यो पटक खास प्रधानमन्त्री ओलीमाथि गएको 2-2.5 वर्ष तपाईँले मिडियाबाट हामीले संसदबाट उहाँमाथि प्रश्न उठाउँदै गर्दाखेरि खास आइडियली के हुनु पर्थ्यो भने उहाँको शासकीय क्षमतामा, उहाँको कार्यक्रमहरूमा, उहाँको आचरणमा, उहाँको परिकल्पनामा प्रश्नहरू हुनु पर्थ्यो। तर प्रश्न त्यहाँ मात्र रहेन नि त, प्रश्न त उहाँको केमा पनि रह्यो भने हामीले यो व्यवस्थाप्रति उहाँको कमिटमेन्टमा, यी सबै कुराहरूमा पनि उहाँमाथि लगातार प्रश्नहरू रहिराखे। यो प्रश्नहरू रहिराख्दै गर्दाखेरि नियन्त्रणको कुरा कहाँबाट हुन्थ्यो? 2 ठाउँबाट हुन्थ्यो। एउटा नियन्त्रण भनेको सञ्चार माध्यम, यसै गरिकन खास गरिकन प्रमुख प्रतिपक्षी दल, यसले गर्ने जनपरिचालन, सडक, संसद, यसबाट निरन्तरको एउटा दबाब यसबाट हुन्थ्यो। तर त्यो सबै कुराहरू योभन्दा अझ उत्कृष्ट भइरहेको भए पनि यो प्रवृत्ति भएको मान्छेले आफूसँग भएको सङ्ख्याको दुरुपयोग गरेर, आफूसँग भएको सत्ताको दुरुपयोग गरेर निर्णय त गर्थ्यो। अहिले मिडिया त सशक्त छँदैछ, प्रश्न उठाइरहेकै छ। प्रश्न उठाउनु पर्यो जति उठाएन भनेर कसलाई बरु प्रश्न गरिएको नि हामीलाई गरिएको हो। मान्नुहोस् हामीले गजबको अहिले रोल गरिरहेका थियौँ अरे पार्लियामेन्टमा, चित्त बुझ्दो। त्यो चित्त बुझ्दो रोल गरेको बेलाको दबावमा परेको केपी ओलीले त्यसपछि अहिले गर्ने निर्णय नगर्थे त झन् गर्थे नि त। त्यसो भएपछि के हो त भन्दा खास समस्या भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रको अर्को प्रवृत्तिको कारणले गर्दा उहाँलाई मलजल पुग्यो। त्यो प्रवृत्ति भनेको कि नेपाल कम्युनिस्ट पार्टीले उहाँहरूले अब यो 5 वर्षको लागि एउटा पार्लियामेन्ट हामीले पायौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व पायौँ भनिसकेपछि उहाँ चुपचाप दाएर बस्नु पर्थ्यो कि उहाँ प्रधानमन्त्री चलाउनका निम्ति अयोग्य हुनुभयो भन्ने निष्कर्ष निकालेको भए संसदीय व्यवस्थामा त्यही प्रबन्धहरू जुन गरिएको छ प्रधानमन्त्री बदल्ने प्रबन्ध, त्यो प्रबन्ध प्रयोग गर्नु पर्थ्यो। उहाँहरू यो गएको हेर्नुहोस् कति महिना उहाँले जिस्काउन थालेको यो पछिल्लो समयको भदौमा उहाँको सहमति पछाडि नै पनि हामीले हेऱ्यौँ भनेदेखि भने भदौ 26 कि कति भन्नुहुन्छ होइन, उहाँले एउटा लामो चाहिँ खिचपिचपछिको सम्झौता, त्यो भदौभन्दा अगाडि हाल्नु 7-8 महिना भइसक्यो ल। यो प्रचण्ड माधव नेपालले केपी ओलीसँग चाहिँ यो खालको अब न्यु खोजेको भनौँ वा यसरी उहाँहरूले चाहिँ सङ्घर्ष गरेको। अब हामी सबैलाई तपाईँलाई थाहा छ, मलाई के थाहा छ भने अहिले केपी ओलीले संसद विघटन नगर्नु भयो के हुन्थ्यो त भन्दा विघटन नगर्नु भयो स्थायी समितिको बैठक बस्थ्यो, त्यसले प्रतिवेदन पारित गरेर केन्द्र समितिमा पठाउँथ्यो, अनि केन्द्र समितिमा फेरि उहाँहरूले त्यो थाङ्ने छलफल गर्नुहुन्थ्यो महिनौँ लगाएर, र अन्तिममा केपी ओलीलाई निर्देशन दिनुहुन्थ्यो कि तपाईँले 2टा मध्ये एउटा पद छाड्नुपर्छ र आरोपहरू पनि लगाउनुहुन्थ्यो। अनि एकातिर केपी ओली बौलठियो पनि भनिराख्ने, अनि अर्कोतिर विधिलाई मानेर उहाँ महिनौसम्म चाहिँ केन्द्र समितिको बैठकको निर्णयसम्म प्रतीक्षा गर्नुहुन्छ भन्ने कुराको अपेक्षा पनि गर्ने कुरा मिलेन नि त होइन। यो व्यवस्थाप्रति उहाँको कमिटमेन्ट छैन, प्रचण्डले लेख्नु भएको छ नि त। यो सबै कुरा हो भने अनि उहाँहरूले त्यसो हो भनेदेखि संसदीय व्यवस्थामा गएर आफूसँग सङ्ख्या हुँदै गएर त्यहाँबाट बदल्ने काम किन नगर्नु भएको हो? किन च्याके थापेर बस्नु भयो? उहाँहरूले जति प्रभावकारी भूमिका खेल्न सक्नु पर्थ्यो त्यति खेल्न सक्नु भएन। ओली इतरका प्रभावकारी मात्र होइन, त्यहाँ कस्तो हेर्नुहोस् है, मैले जस्तो वामदेव गौतमलाई हिजो बिहानसम्म पनि उहाँ प्रधानमन्त्री बनाउनुहुन्छ कि हेर्नुहोस् त अस्ति त्यो बैठकमा, त्यो म यसो फोटो हेरेको, त्यो झेलीको टोपी लगाएर बैठकमा गएर यसो म अझै उहाँतिर हेर्दै गर्दाखेरिको हामीले पढ्यौँ अझै प्रधानमन्त्री बनाइदिएला कि भन्ने आश है। नारायण काजी श्रेष्ठसँग दमै छैन, किनभने उहाँ त्यो राष्ट्रिय सभामा छिरिसके पछाडि प्रधानमन्त्रीले उहाँलाई त्यसै हेपिहाल्नुहुन्छ, चुनाव हारेको मान्छे होइन। प्रचण्ड र माधव बाँकी रहनुभयो। प्रचण्ड र माधव नेपाल एकअर्कासँगको अविश्वास अनि केपी ओलीसँग वारकीपारको लडाइँ लड्ने चाहिँ हिम्मत नभएको, हुती नभएको, अनि दुईजना लुकी अलिअलि भन्दै खटन गरे जस्तो गरिकन गर्ने। यो लेख्न चाहिँ के लेखा छ फेरि पनि अयोग्य, अनैतिक, भ्रष्ट होइन, यो असक्षम सबै लेखा छ। यति लेखिसकेपछि त यदि हो प्रचण्ड माधव नेपालले भन्नुभएको प्रधानमन्त्रीमाथि लगाएको कुरा उहाँको निष्कर्ष हो भने त त्यस्तो व्यक्ति त प्रधानमन्त्री त हुनै सक्दैन। प्रधानमन्त्री बदल्ने विधि छ, त्यो प्रधानमन्त्री बदल्ने विधि अस्ति समात्नु पर्दैन। अनि किन यो यत्रो महिनासम्म खचपच गरेर बसिरहेको त? यही कारणले आधार बन्यो नि त। आखिर अहिले प्रधानमन्त्रीले आज देशको नाममा भन्नु होला, आज भोलि भन्नु होला, जे गर्नु होला, यो जे गरे पनि आखिर त उहाँले भन्ने भनेको त मलाई चलाउनु दिएन भने चलाउनु कसले दिएन भने त उहाँहरूले भनेको। अहिले त हामीले यो प्रधानमन्त्रीको कदमलाई किन गलत भनिरहेको हो भने यो संविधान सम्मत नभएकोले,
संविधानलाई उहाँले त्यसको उल्लङ्घन गरेकोले। होइन भने हाम्रो प्रश्न त सिङ्गो नेकपामाथि हो नि, प्रचण्डमाथि पनि माधव नेपालमाथि पनि हो नि। म्यान्डेट त केपी ओलीले पाएको होइन, म्यान्डेट त नेकपाले पाएको हो नि त। नेकपाले त्यो म्यान्डेटको इज्जत राख्न सक्यो? नेपाल कम्युनिस्ट पार्टीले जनताले दिएको त्यो जनमतको, जनादेशको, मतादेशको त्यसको सम्मान र इज्जत राख्न सक्यो? सकेन नि त। भनेको अब जनताले प्रश्न प्रधानमन्त्री ओलीप्रति मात्रै होइन, सिङ्गो नेकपाप्रति पनि सोध्नुपर्छ। नै यो त अस्ति मत माग्न आउँदै गर्दाखेरि त नेपाल कम्युनिस्ट पार्टीलाई मत दिनुहोस्, नेपाल कम्युनिस्ट पार्टीलाई मत दिँदै गर्दा हामीले त्यो बेलासम्म त आलो पालो प्रधानमन्त्री भनेको होइन। कसैले पनि आएर 5 वर्ष केपी ओली प्रधानमन्त्री भोट मागे पनि होइन। नेपाल कम्युनिस्ट पार्टीलाई दिनुहोस्, स्थिरता दिन्छ, 5 वर्ष सरकार दिन्छ भनेर मागेको हो। खोइ स्थिरता कहाँ गयो होइन? यो त नेकपाको फेलियर भयो। जस्तो अस्ति यदि उहाँहरूले प्रधानमन्त्री बदल्नु भएको भए के भन्न सक्नुहुन्थ्यो हामीलाई भने हामीले पाएको बहुमत त के पनि भएको छैन, हामीले पाएको स्थिरता त हामीले दिइरहेका छौँ। प्रधानमन्त्री हामीलाई जसलाई बनाएका थियौँ उहाँप्रतिको विश्वास रहेन, यो विधि त छ नि त संविधानमा। हामीले वैकल्पिक प्रधानमन्त्री छान्यौँ, बदल्यो, प्रचण्ड भयो भने माधव नेपाल भए पनि। त्यो बेलामा प्रश्न नेकपामाथि हुँदैन थियो होइन। त्यो बेलामा उहाँले एउटा बदल्नु भयो, क्वेसन हुन्थ्यो होला तपाईँले किन प्रधानमन्त्री बदल्नु भयो, त्यो एउटा विषय रहन्थ्यो होला। तर अहिले त यो प्रश्न त सिङ्गो नेकपामाथि जान्छ, प्रचण्ड माधव नेपालमाथि पनि त्यो प्रश्न जान्छ। तपाईँहरूको कारणले गर्दाखेरि पनि हिजो चाहिँ यसो जालजेल गरेर कति बजे भन्ने आखिर समय 10 बजे दर्ता भयो कि 3 बजे दर्ता भयो भन्ने ठाउँमा आइपुग्नु भयो नि त उहाँहरू आखिर होइन। यो उसले कृत्य गर्यो कि यसले कृत्य गर्यो भन्ने ठाउँमा आइपुग्नु भयो। सिङ्गो नेकपाको एकअर्कालाई अहिले कसलाई कृत्य गर्यो भन्ने आरोप प्रत्यारोपको श्रृङ्खला चलेको अवस्था छ। हेर्नुहोस्, प्रधानमन्त्रीले यो संसद विघटन गर्दै गर्दाखेरि निर्वाचनको मिति चाहिँ घोषणा गर्नुभएको छ। उहाँ चाहिँ संसदप्रति त्यति धेरै संसदमा नजाने, संसदमा उठेको प्रश्नलाई लान्छना भन्ने तपाईँसँगै त्यो पनि अनुभव छ। चुप लगाउन खोज्ने, गिज्याउने खालको जवाफ दिनुहुन्थ्यो, हतोत्साहित गर्ने सांसदहरूलाई। त्यो उत्प्रेरित बहसको लागि उत्प्रेरित गर्ने होइन कि हतोत्साहित गर्ने। उहाँ जस्तो व्यक्तिले जो संसदप्रति उत्तरदायी देखिनु भएको छैन, अब उहाँले संसदकै चुनाव गराउने नैतिक बल चाहिँ उहाँसँग छ अथवा त्यो खालको सुहाउँछ उहाँले? यस्तो छ, प्रधानमन्त्री केपी शर्मा ओलीको यो संविधानले गरेको व्यवस्था, संसदीय व्यवस्था, यी कुनै पनि कुराप्रतिको उहाँको त्यो इमान्दारिता नै छैन भन्ने कुरा फेरि एकपटक पुष्टि भइ नै सक्यो होइन। अब त्यससँग पनि जोडेर हेऱ्यो भने अब प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा चुनाव गराउनुहुन्छ, त्यो चुनाव पनि फ्री र फेयर गराउनुहुन्छ। खास उहाँले ताजा जनादेश खोज्नु भएको, अनि त्यो चुनावमा चाहिँ उहाँ त हारिहाल्नुहुन्छ, अनि जो जितेर आउँछ उहाँलाई फुलमाला लिएर चाहिँ उहाँ कुर्सी छोडिदिनुहुन्छ भन्ने कुरा कसैले सोध्छ भने त्योभन्दा ठुलो मूर्खताहरू केही पनि हुँदैन। यो त प्रारम्भ हो। यहाँ हामी के कुरा बुझिरहेका छैनौँ भनेदेखि पनि कतिलाई के लागेर निर्वाचनमा जान हतारो भइरहेछ। अरे अब गर्ने निर्वाचनमा पो हतार गरेर नगर्ने निर्वाचनमा के को हतार गरेको हो? वैशाखमा निर्वाचन गराउनेवाला हो उहाँले, यो निर्वाचन गराउनलाई घोषणा गरेको हो। यो प्रधानमन्त्री केपी शर्मा ओलीको ग्याङलाई थाहा छैन अब उहाँहरूको हालत के हुनेवाला छ निर्वाचनमा। आफ्नो पार्टीभित्र अलिकति मिलाउँदाखेरि मिल्ने अवस्थालाई त नमान्नेले चुनाव लडेर अर्को लागेर छोडिदिन्छ। त्यसो हो भने त फेरि केपी ओलीप्रतिको हाम्रो विश्लेषण मिलेन नि त। केपी ओली असंवैधानिक होइन, त्यसपछि गएर अलोकतान्त्रिक कदम चाल्ने मान्छे, अधिनायकवादी महत्त्वाकांक्षा भएको मान्छे पनि भन्ने, अनि त्यसपछि खुरुक्कन चाहिँ चुनाव गरेर फ्री फेयर इलेक्सन गरेर ह्यान्डओभर गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गर्ने। दुईवटा कुरा मिलेन नि त। एउटा कुरा भनौँ न, म भन्छु केपी ओली अलोकतान्त्रिक असंवैधानिक कदम चाल्ने मात्र होइन, उहाँको नियतै बदनियत छ। उहाँको मनमा डेमोक्रेसीप्रति उहाँको कुनै पनि आस्था के पनि छैन। यसको पटक 2-2.5 वर्षदेखि उहाँले प्रमाणित गर्नुभएको छ। उहाँमा चाहिँ म बाहेक कसैले पनि सक्दैन भन्ने ठुलो अहङ्कार छ, त्यसले ओतप्रोतले भएको मान्छे हुनुहुन्छ। उहाँ आफू बाहेक अरू कसैलाई पनि ठाउँ दिन तयार हुनुहुन्न। उहाँले निर्वाचन एक पनि कुरा मान्नुहुन्न। त्यसैले यो निर्वाचन उहाँले गर्नको लागि गर्नुभएको होइन। यो प्रारम्भ हो। अब यसलाई यतिकै छोडिदियो भने हेर्नु होला 2 दिनमा उहाँले के काण्ड रचाउनुहुन्छ। यहाँ उहाँले बनाउनु भयो कि आयोग सहायक छन् अहिले। शाही आयोगले जे गर्यो त्योभन्दा बढी चाहिँ यो काण्ड गर्नेवाला छ अहिले उहाँले बनाएको आयोगले। त्यसलाई चल्नु हामीले दियो भने त्यो एकपछि अर्को हुँदै जान्छ नि। अब यो उहाँले जुन खालको मिति घोषणा गर्नुभएको छ, खास त्यो मिति एक त चुनावै नगर्नको लागि अथवा भए पनि यसअघिको जस्तो फेयर चुनाव नगर्नको लागि त्यो घोषणा गर्नुभयो। मैले आफूले लिएको चाहिँ उहाँले यो अहिले वैशाखमा चुनाव गर्ने कुरा सबै कुरा गरेर अब के गर्नु हो भने संसद छैन, आफू हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, यो दुईवटा संस्था बाँकी भयो। अब सबै आयोगहरू आफ्नो केपी आयोग बनाउनु भयो उहाँले होइन, अख्तियार सख्तियार सबै कुराहरू भनेको। अब अदालत एउटा बाँकी छ टेस्ट हुने कुरामा। अब उहाँको कन्फिडेन्स अदालतप्रति पनि देखिन्छ, यो पनि मैले चाहेअनुसारले चलाउँछु भनेर। त्यसो हुँदै गर्दा त सकिहाल्ने, त्यसपछि त त्यो निर्वाचन गर्ने नै होइन नि, त्यसलाई त तार्ने हो, टाल्ने हो, धकेल्ने हो, त्यसका निम्ति आधार बनाउने हो नि। र यो बिचमा केपी ओलीले यिनै कुराहरू प्रयोग गरेर आफ्नो जस्तो यो हामीले जो राजाले शासन चलाएको बेलामा हेऱ्यौँ नि,
आफूसँग विरोध गर्ने वा असहमति राख्नेहरूलाई निमिट्यान्न पारिदिने हो नि त, सक्दिने हो नि त, सफाया गर्ने हो नि त। डेमोक्रेसीमा के हुन्छ भने आफूसँग असहमति राख्नेसँग पनि सँगसँगै बाँच्ने हो, कोएक्जिस्ट गर्ने हो, कहिले जितेर कहिले हारेर सँगै जाने हो। त्यो राजाहरूले गरेको सोच्ने तरिकाभन्दा उहाँको सोच्ने तरिकै फरक छैन क्या। त्यसैले उहाँले गर्ने काम पनि सफाया गर्ने हो, निमिट्यान्न पार्ने हो। त्यसका निम्ति के गर्ने भन्दाखेरि यस्तै यस्तै हतियारहरू प्रयोग गर्ने हो। त्यसैले कसैले एकदम यो बकाइदा उहाँले वैशाखमा निर्वाचन गर्नुहुन्छ, जनादेश त्यसपछि यो त्यो ताजा जनादेशको लागि जानुहुन्छ भनेर सोचेको छ भने त्यो एकदमै ठुलो त्यो राजनीतिक त्यो अति सरलता हो त्यो है। र त्यो त्यो मूर्खाइले चाहिँ हामीलाई दुर्घटनातर्फ लिएर जाने कुरा भन्दा के पनि गर्दैन। भनेको अब वैशाखमा जुन चुनाव हुने भनेको छ त्यसमा भाग लिउँला र बहुमत ल्याएर सरकार बनाउँला भनेर चाहिँ अरूले त्यसरी सजिलै सोच्ने अवस्था छैन। त्यसो हो भनेदेखि मैले त्यसो हो भनेदेखि भने त्यो भन्नुभन्दा पहिला चाहिँ केपी ओलीको कदम अलोकतान्त्रिक, असंवैधानिक, केपी ओलीले अधिनायकवादी महत्त्वाकांक्षी सबै नभनौँ। केपी ओली एउटा चाहिँ यो संविधानप्रति कमिटेड एउटा चाहिँ नेता हुनुहुन्छ, प्रधानमन्त्री भएर चलाइराख्नु भएको छ। हाम्रो संविधानले बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई संविधान विघटन गर्ने अधिकार दिएको छ, के अरे संसद विघटन गर्ने गर्नुभयो, जनादेशमा जानुभएको छ। उहाँले फ्री इलेक्सन गराउनुहुन्छ, इलेक्सनमा जिते देश चलाउनुहुन्छ, हारे छोड्नुहुन्छ। यसो भनौँ नि त। त्योभन्दा अगाडि गएको 2-2.5 वर्षमा उहाँले चाहिँ शासन गर्ने योग्यता गुमाउनुभयो, अधिनायकवादी महत्त्वको आकाङ्क्षाहरू राख्नुभयो, प्रयास गर्नुभयो, यो अलोकतान्त्रिक कदम चाल्नुभयो, असंवैधानिक कदम चाल्नुभयो भन्ने, तर चुनाव चाहिँ एकदम फ्री फेयर गराउनुहुन्छ भनेर भन्यो भने पटक्कै मिलेन। यहाँनिर कहिलेकाहीँ कसरी प्रश्न आउँछ भने हामीहरूले चाहिँ यो इलेक्सनको कुरालाई नेपाली कङ्ग्रेसले खास गरी प्रमुख प्रतिपक्षी दलको हिसाबले यसलाई कसरी हेर्ने, कतिपय साथीहरूले इलेक्सनको स्वागत गर्नुपर्छ पनि भन्नुभएको छ। यो भन्दा दुईटा म त्यसमा आउँछु। हजुर, अहिले चाहिँ राष्ट्रपतिको भूमिका, यो समग्र प्रक्रियामा अब राष्ट्रपतिको भूमिकालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? नेपालमा हेर्नुहोस्, जहिले पनि कस्तो खालको बहस हुने भने राजनीतिक दलसँग आबद्ध भएको कुनै पनि मान्छेलाई जिम्मा दियो भने त्यसले तटस्थ भूमिका निर्वाह गर्न सक्दैन, हामीलाई अराजनीतिक मान्छे चाहिन्छ भनेर भन्ने गरेको। म जहिले पनि त्यसको असहमति राख्थेँ, किनकि मेरो तर्क अहिले पनि राख्छु कि यो जुन दिन तपाईँले जुन जिम्मेवारी पाउनुहुन्छ, जिम्मेवारी पाएको दिनबाट चाहिँ तपाईँ आफूले पाएको जिम्मेवारीप्रति इमान्दार हुनुपर्छ। हाम्रो संस्थाहरू बनाउने भनेको यसरी नै हो। विद्या भण्डारी केपी शर्मा ओलीको पार्टीको एउटा सदस्य हुनुहुन्थ्यो, अझ त्योभन्दा बढी केपी ओलीको गुटको एउटा सदस्य हुनुहुन्थ्यो होइन। त्यो त्यहाँभित्रको षड्यन्त्रमा उहाँ त्यहाँभित्रका सबै कुरामा संलग्न पहिलेदेखि हुनुहुन्थ्यो। तर एउटा परिस्थितिले राष्ट्रपति बन्नुभयो। राष्ट्रपति बनेको दिनबाट त उहाँको सकियो नि त। अब त्यो र संस्थाप्रतिको उहाँको इमान्दारिता हो, संस्थाप्रतिको उहाँको जिम्मेवारी हो। यो निर्वाह गर्ने कुरामा उहाँ पटक पटक चुक्दै आउनुभएको, त्यही भएर सार्वजनिक रूपमा प्रश्न पनि गर्दै आएको, आलोचना पनि गर्दै आएको। तर अघि पनि मैले भने यो पटक चाहिँ कहिलेकाहीँ हुन्छ नि मान्छेलाई बाध्यताले गर्दाखेरि आफ्नो कामहरू आफूले चाहेको जस्तो गर्न नपाएको र एउटा मौका पायो भने मान्छेले पखाल्छ नि, पाप पखाल्ने भनेको जस्तो। यो पटक उहाँले गर्नुहुन्छ कि भन्ने लागेको थियो मलाई, अलिअलि झिनो है, मैले थोरै कुरा पनि गरेँ। तर आजको यो हिजोको यो प्रकरणपछि के देखियो भने विद्या भण्डारीसँग त्यो प्रयास गर्नका निम्ति पनि उहाँको कुनै चाहना बाँकी रहेनछ क्या। अहिले पनि उहाँ केपी ओलीको गियाङको एउटा जुनियर मेम्बर मात्र हुँदो रहेछ क्या, जो व्यक्ति अनफर्चुनेटली हाम्रो राष्ट्रपतिको आसनमा हुनुहुन्छ। त्यसैले अब हामीसँग केही विकल्पै छैन। राष्ट्रपतिको जति छिटो हामीले शीतल निवासबाट उहाँलाई, उहाँको यता मेरो निर्वाचन क्षेत्रमा घर छ, जति छिटो शीतल निवासबाट उहाँलाई घरतिर पठाउँछौँ त्यति बढी चाहिँ राष्ट्रपतिको संस्थाप्रति त्यो न्याय हुन्छ। खासमा अब राष्ट्रपतिलाई चाहिँ एकदम निरपेक्ष संस्था मन्त्री परिषदले जे सिफारिस गर्यो त्यसलाई लागू गराउने भनेर भनिन्छ। संविधानले पनि मूलतः त्यही नै अपेक्षा गर्छ। त्यसो भए उहाँमा कहाँ गल्ती देखेर उहाँले त मन्त्री परिषदबाट जे सिफारिस आयो त्यही नै गर्नुभयो। यसो छ, राष्ट्रपतिले मन्त्री परिषदबाट आएको संविधान सम्मत निर्णयलाई उहाँले मान्ने हो होइन। यसरी तपाईँले भनेको यसरी हेऱ्यो भनेदेखि भने 2 दिन अगाडि राष्ट्रपतिको कार्यालयले समावेदन किन नलिएको? नेपाल कम्युनिस्ट पार्टीको अरू सांसदहरूले बुझाएको विशेष अधिवेशन डाक्ने कुराको समावेदन किन नलिएको? यति एउटा कुरा मात्र राखेर हेरौँ न होइन। त्यो समावेदन नलिने बेलामा एउटा कुरा गर्ने, अहिले एउटा कुरा गर्ने मिल्दैन नि हो। भनेको राष्ट्रपति जो विद्यादेवी भण्डारी हुनुहुन्छ उहाँको ठाउँमा अरू कोही भएको भएदेखि परिस्थिति फरक हुन सक्थ्यो। किनकि मैले जोड्न खोजेको चाहिँ उहाँहरू पूर्व पार्टीको एउटै गुट र यो पछिल्लो आन्दोलन पछिल्लो संघर्षप्रति अपनत्व नराखेको भयो। के पनि नभए पनि इलेक्सन लामो तपाईँले भनेको जस्तो निरपेक्ष रूपमा संविधानमा लेखे अनुसारको गर्ने भनेको भए पनि त अस्ति समावेदनको निवेदन दर्ता लिएर अहिले विशेष अधिवेशन बोलाउने प्रक्रियामा गइसकेका हुन्थ्यो नि त। यो ल अरू के पनि होला, विद्या भण्डारीको ठाउँमा अर्को कोही हुनुभएको भए भीमरावल र उहाँहरूले बुझाएको हस्ताक्षरलाई बुझेर त्यो प्रक्रियामा त गइसकेका हुन्थ्यो। त्यो बेलामा पनि त उहाँले त त्यही ग्याङको सदस्यको रूपमा काम गर्नुभयो नि त।
जस्तो केपी ओली र विद्या भण्डारी दुवैजनालाई चाहिँ यो पछिल्लो आन्दोलनहरूप्रति पछिल्लो सङ्घर्षहरूप्रति त्यति धेरै अपनत्व नराखेको र जुन उपलब्धिहरू भनिन्छ तपाईँहरूले भन्नुहुन्छ त्यसप्रति पनि धेरै माया नभएको भनेर आलोचना गरिन्छ खासमा त्यो नै त्यसप्रति त्यसको एउटा ठुलो कारण मध्येको हो यो। जस्तो गणतन्त्रको राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ, सङ्घीय नेपालको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ होइन। यो व्यवस्थाप्रति नै उहाँहरूलाई यो परिस्थितिले बाध्यताले यहाँ आइपुगेको भन्ने लागेको छ भित्रैबाट, यसलाई अनै गर्नुभएको छैन। हाम्रो दुर्भाग्य नि त्यस्तो व्यक्ति एकैपटक एउटा राष्ट्रपति एउटा प्रधानमन्त्री हुनुहुन्छ, यो व्यवस्था उहाँलाई जोगाउनै छैन। भित्रबाट यो प्रतिको अलिकति पनि थोरै यो न अपनत्व छ, न यो प्रतिको जिम्मेवारी बोध छ, न यो कुरा गुम्ला भन्ने कुनै कुरा चिन्ता छ होइन। त्यो नितान्त वैयक्तिक कुरा हो, तर त्यो जिम्मेवारीमा बस्दै गर्दा त्यो वैयक्तिक कुराबाट मान्छे मुक्त कहाँ हुन्छ। तपाईँ राष्ट्रपति हुनुहुन्छ तर नेपालमा गणतन्त्रको लागि भएको आन्दोलनै गलत थियो भनेर ठान्ने व्यक्ति राष्ट्रपति हुनुभएको छ, अनि तर राष्ट्रपति भइसकेको हुनाले गर्दा कि मैले भने जस्तो हुनुपर्थ्यो, कि मैले भनेको जस्तो चाहिँ हिजोको एसोसिएसनहरू हिजोको कुराहरू सबै छोडेर म अहिले आएको भूमिकाप्रति न्याय गर्ने हो भन्ने त्यो प्रवृत्ति हुनुपर्थ्यो। त्यो नभइसके पछाडि त यो सिस्टमप्रति पनि त उहाँहरूको माया मोह रहेन नि त। अब संसद त विघटन भयो भनेको जस्तो अब गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता जुन खालको उपलब्धिहरू छन् त्यसमाथि पनि खतरा पुग्ने सम्भावना देखिन्छ कि यो यतिमै यो प्रारम्भ हो। यो अहिले छोडिदिउँ भने मलाई के लाग्छ, मैले अघि पनि सुरुमा अलिकति सङ्केत गरेँ, अहिले प्रधानमन्त्रीको वरिपरि रहेका सबै मानिसहरू उहाँलाई ठिक हो भनेर भनिरहेका छन्। अब यसरी हेर्नुहोस्, अब चुनावमै जाने अवस्था भयो भने के हुन्छ भने नेकपाको टुटफुट सबै कुरा होइन भइसके पछाडि प्रधानमन्त्रीको वरिपरि रहेका मानिसलाई पनि चुनाव लड्नु छ होइन। त्यो चुनाव लड्ने मानिसहरूले त्यो बेलामा त प्रधानमन्त्रीजी तपाईँको पार्टी त्यो बेलामा जे होला त्यो पार्टीले निर्वाचनमा भाग लिएर निर्वाचन जित्न सक्दैन भन्ने कुरा त भन्नै पर्ने हुन्छ। अहिलेसम्म जे भयो ठिक भयो राम्रो भयो भनिरहेका मानिसले पनि, अनि त्यो सबै कुराले उहाँलाई कहाँ पुर्याउँछ त भन्दा अर्को एउटा अपराध गर्ने ठाउँ लिएर जान्छ। यो अपराधलाई ढाकछोप गर्नको लागि भनेको निर्वाचनलाई टार्नका लागि अर्को एउटा कामतिर लिएर जान्छ। त्यसैले यो बेलामा खास गरिकन नेपाली कङ्ग्रेस पार्टीले यतिखेर वैशाखको निर्वाचन भयो भने नेकपाभित्रको झगडाको कारणले गर्दा मलाई लाभ हुन्छ, हामी त्यसै पनि जम्मा 23 सिटमा छौँ, त्यसै पनि हाम्रो सिट सङ्ख्या बढ्छ, यसरी सोच्न थाल्यो भने चाहिँ त्यसले के हुन्छ, नहुने निर्वाचनतर्फ हाम्रो मोह बढ्छ र यसले चाहिँ प्रधानमन्त्रीले जुन संविधान उदिन्न थाल्नु भएको छ त्यो बढ्दै जान्छ। धेरैले यो पछिल्लो विषयलाई चाहिँ अब अदालततिर आशाको नजरले हेरिरहेका छन्। तपाईँलाई के लाग्छ त्यो त्यहाँ कसरी यो चिज प्रस्तुत हुन्छ र त्यहाँबाट कस्तो निर्णय आउँछ, तपाईँ के आकलन? मलाई यस्तो लाग्छ जस्तो यो बेलामा संविधानले प्रष्टसँग अदालतलाई मार्गनिर्देशन गर्ने भनेको संविधानले नै हो, तर व्यावहारिक हिसाबले के हुन्छ भने अदालतले अब्जर्भ पनि त गर्छ के भइरहेछ देशमा, कसरी छ, पोलिटिकल पार्टीहरू के भनिरहेका छन्। अब भित्र व्यक्तिगत रूपमा कसले के भनेको छ भन्ने भन्दा पनि अहिले चाहिँ यतिखेर नेपाल कम्युनिस्ट पार्टी जो सरकारमा छ, नेपाली कङ्ग्रेस जो प्रमुख प्रतिपक्षी दल छ, जसलाई चुनाव चाहिएको हो होइन, ती सबै के भनिरहेका छन् भने यो चुनाव गलत हो, यो निर्णय गलत, चुनाव गलत होइन निर्णय गलत हो भनिरहेका छन्। मैले अहिलेसम्म एकजना पनि यो सार्वजनिक वृत्तमा स्थापित भएको संविधानको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने एकजना मान्छे पनि भेटेको छैन जसले प्रधानमन्त्रीको यो अहिलेको निर्णय संविधान सम्मत छ भनेर भनिदियोस्। पूर्व प्रधान न्यायाधीशहरूको हामी अन्तर्वार्ताहरू पढिरहेका छौँ। भनेको यो सबै कुरा सिङ्गो देशले संविधानलाई यसरी बुझेको छ, संविधानको व्याख्या, हामी संविधान लेख्ने मान्छे हो होइन, हामीले के भनेर लेखेका छौँ हामी त्यो कुरा भनिरहेका छौँ। यसरी भनेको हुनाले गर्दाखेरि भन्ने कुराले पनि पक्कै पनि अदालत प्रभावित हुने भनेको चाहिँ अदालतमा लेनदेन पनि नगर्ने भने हो त होइन। कन्ट्रीले कसरी लिएको छ भन्ने कुरा त उसले हेर्छ नि त। र अदालतमाथि यति धेरै अहिले आशंकाहरू चाहिँ मडारिएको बेला छ, अदालतको नेतृत्वले राष्ट्रपतिले गरेको जस्तो आफ्नो राष्ट्रपतिले गरेको निर्णयले सबैभन्दा ठुलो घाटा कसलाई भयो भने त राष्ट्रपति संस्थालाई भयो। अदालतको नेतृत्वले पनि अहिले गलत निर्णय गर्यो भने घाटा कसलाई हुन्छ, अदालतलाई हुन्छ। त्यसैले मलाई एउटा झिनो आशा शङ्काको सुविधा कहाँनिर छ भने अदालतको नेतृत्व अलिकति त्योभन्दा त धेरै वाइज होला नि त। यत्रो अदालतले अहिले निर्णय मान्नुहोस् कि यो बेलामा सम्मानित अदालतले संविधानको व्याख्या गरेर अपव्याख्या गरेर यो ठिक थियो भनेर भन्यो भने कसैले पनि यो संविधानको व्याख्या गर्दाखेरि यस्तो देखिएछ भनेर भन्नेवाला छैन। सबैले के भन्यो यो मिलीभगत थियो, मिलेरै भएको, प्रधानमन्त्रीको एउटा छायाको रूपमा अदालतले काम गरे नै भन्नेवाला हो होइन। त्यो ठाउँमा पुग्न अदालतको नेतृत्वले नदेला भन्ने मलाई थोरै भए पनि मलाई त झिनो आशा मात्र राख्छु। तर यो जस्तो पछिल्लो विवादित भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसबाट जुन खालको केही नियुक्तिहरू भएका छन् त्यसमा चाहिँ प्रधान न्यायाधीशले पनि भागभण्डा पाएको भन्ने खालको समाचार पनि आइरहेका छन्।
त्यसले त कतै सबै चिज मिलिरहेको आन्तरिक रूपमा सहमति अथवा यो किसिमको उनीहरूको बिच सहकार्यले नै अगाडि बढेको प्रधानमन्त्री मलाई जस्तो म जस्तो शङ्काको सुविधा दिइरहेको हुनाले यसलाई कसरी हेर्छु भने यो हाम्रो सभापतिको पनि प्रधान न्यायाधीशको पनि उहाँहरूको यो कोलाई नियुक्त गर्ने भन्ने बारेमा 3-4 चरणको छलफल भइ नै सकेको। अध्यादेश ल्याइसके पछाडि प्रधान न्यायाधीश जानुभयो, उहाँको ठाउँबाट मैले त्यसलाई पनि धेरै गलत भन्दिनँ, किनकि अध्यादेश जारी भइसक्यो, त्यो कानुनै हो। पोलिटिकल्ली पो शेरबहादुर देउवा जानु भएन, सभामुख जानु भएन, होइन, उहाँ त जानै पर्थ्यो, जानुभयो। अब त्यो बैठकमा के भनिएको एउटा पनि निर्णय भएको छैन भनेर भनिएको हो, होइन। अहिले अब काङ्ग्रेसको सभापतिले कुनै बेला छलफलको क्रममा उठेका नामहरू दिनुभएको कुरालाई समेत राखेर उहाँको पनि संलग्नता थियो भन्ने ढङ्गबाट यसलाई प्रस्तुत गर्न खोजिएको छ। मलाई चाहिँ प्रधान न्यायाधीशको हकमा पनि त्यही गरेको भन्ने लाग्छ। यद्यपि म के अपेक्षा गर्छु भने उहाँको मुखबाट के सुन्न चाहिरहेका छौँ भने मङ्सिर 30 गतिको बैठकबाट निर्णय नभएको कुरा कहाँबाट आयो, म कम्तीमा निर्णय गरेको बैठकमा मेरो माइन्युटमा हस्ताक्षर छैन भनेर उहाँले भन्नु पर्थ्यो, अब अहिले पनि भन्नुहुन्छ कि भन्ने लागेको छ। यी सबै कुराहरू चाहिँ परिबन्धले जुन ठाउँमा पुर्याएको कुरामा चाहिँ अदालतको नेतृत्वले आफूलाई म सफा छु, ठिक छु भनेर प्रमाणित गर्ने बेला पनि त हो, यो मौका पनि त हो, होइन। र यही नेतृत्व हो जसले अस्ति सुशीला कार्कीको प्रकरणको बेलामा अदालत संसद एउटा ठुलो डेडलकको अवस्था भएको बेलामा अब कसरी उम्कने भनेको बेलामा चाहिँ एउटा वाइज निर्णय गरिदिएर त्यो बेलामा एउटा सेटलमेन्ट खोजिदिनु भएको थियो नि, होइन। त्यो पनि हामी सम्झौँ, पोजिटिभली हेरौँ। ती सबै कुराहरूले अहिलेसम्म म चाहिँ होइन यी सबै कुरालाई हेर्दै गर्दा अदालतको नेतृत्वले मौका आएको छ यसलाई सफा गर्ने भनेर गर्छ कि भन्ने लागेको हो। काङ्ग्रेसको भूमिका र म चुनावमा आउँछु। तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओली र समग्र सरकारको कार्यशैलीको आलोचनै गरिरहनु भएको थियो संसदमा, बाहिर सरकारको कार्यशैलीलाई देखाएर त्यसमा भएको कमजोरीहरू देखाएर चुनावमा बहुमत लिएर आएर सरकार बनाउला भन्ने एक किसिमको अपेक्षा प्रतिपक्षको स्वाभाविक पनि भइहाल्यो। चुनाव त घोषणा भयो, तपाईँहरूले त फाइदै भयो नि एक किसिमले। यस्तो छ जस्तो त्यो ठिक भन्नुभयो। हामीलाई त केपी शर्मा ओलीको सरकारलाई बिदा गर्नै थियो, अझ नेकपाको सरकारलाई नै बिदा गर्ने, नेकपालाई नै बिदा गर्नु थियो। त्यो गर्ने भनेको चुनावबाटै हो। यस्तो चुनाव अहिले छिटो आइदिनु हामीलाई झन् राम्रो, त्यो चुनाव पनि नेकपा झगडा गरेर झन् हामीलाई झन् राम्रो, होइन। हामीलाई नाफाकै विषय हो यो चुनाव वैशाखमा भयो भने अरू कसैलाई के हुन्छ थाहा छैन, काङ्ग्रेसलाई त अहिलेको भन्दा फाइदा त हुन्छ, होइन। त्यो अहिले ठोकेर भनिदिन सकिन्छ। तर काङ्ग्रेसले यहाँनिर हेर्ने कुरा भनेको चाहिँ एक हामीलाई फाइदा हुन्छ, तत्कालको नाफा हुन्छ भनेर संविधानको उल्लङ्घन भएको कुरा हामीले मान्नुहुन्छ कि हुँदैन? हामीले अहिले त्यसलाई त्यसरी मान्यौँ भनेदेखि भने अलि पछाडि त्यही संविधान हाम्रो विरुद्ध प्रयोग हुन्छ कि हुँदैन, होइन। एउटा हामीले हेर्ने विषय यो हो। अनि हामीलाई मत दिने नागरिक वा भोलि चुनावमा त मत माग्न जानु पर्ला नि त, त्यो नागरिकले हामीलाई के भन्छन् एउटा यो। दोस्रो चाहिँ फेरि अर्को पनि हो जसको बारेमा मैले भनिसकेको छु। प्रधानमन्त्रीले गरेको चुनाव गराउनुहुन्छ चुनाव अब अहिले एकदम चाहिँ ल आइहाल्यो ताजा जनादेश लिन जाइहाल्यौँ भनेर झोला बोकेर हामी चाहिँ चुनावमा भोट माग्न हिँड्न थाल्ने, अनि प्रधानमन्त्रीले यही चुनावमा घुमिसके पछाडि चाहिँ यो प्रधानमन्त्रीले चुनाव नगराउने, जसको म एकदमै धेरै सम्भावना देख्छु, होइन। फ्री फेयर इलेक्सन गराउँदै नगराउने, एक इलेक्सनै नगराउने, गराए पनि फ्री फेयर इलेक्सन नगराउने। अनि हामी त त्यो बेलामा त हामीले त टाउकोमा हात राख्ने भन्दा हामीसँग के पनि बाँकी रहँदैन। त्यसैले काङ्ग्रेसले तत्कालको नाफा हेर्ने होइन। हामीले योभन्दा अगाडि पटक यो प्रमाणित गरेका छौँ हामी तत्कालको नाफा हेर्दैनौँ भनेर। शेरबहादुर देउवै हुनुहुन्छ अहिले मेरो पार्टी सभापति, म उहाँलाई नै पनि के कुरा सम्झाउन चाहन्छु भने जतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र नेकपा एमाले र माओवादीको बिचमा एकता भयो, त्यो बेलामा केही कानुनविदले उहाँलाई के कुरा सुझाएका थिए भने होइन तपाईँले निर्वाचन सार्न सक्नुहुन्छ, माघ 7 गते भनेर जुन अनिवार्य भनेको थियो, यो गर्नुहोस् त्यो गर्नुहोस्, यसरी चाहिँ बाहनाहरू छ भनेर भन्दै गर्दाखेरि त्यो बेलामा हामी हार्छौँ भन्ने कुरा हामी सबैलाई थाहा थियो नि त, होइन। तर त्यतिखेर शेरबहादुर देउवाकोमा मैले के पाएको थिएँ भने यो इतिहासमा मलाई ठुलो दाग लाग्छ। यो मलाई पहिला पनि एकपल्ट दाग लाग्यो, चुनाव गराउन सकेन भनेर, अहिले पनि दाग लाग्छ। म हार्छु, पार्टी हार्छ, तर चुनाव त मैले गराउने हो। लिडरले कहिले कसरी सोच्दो रहेछ क्या, होइन। उहाँले तत्कालको नाफा हेर्नु भएन, तत्कालको घाटा हेर्नु भएन, उहाँले चाहिँ चुनाव गराउने भन्ने कुरा काङ्ग्रेस हारे केही छैन। अब अहिले पनि त्यही शेरबहादुर देउवा खोजिरहेको छु म, अरू मागिरहेका कमजोरीहरू छोडौँ न। त्यही शेरबहादुर देउवा जसले त्यतिखेर त्यस्तो निर्णय, त्यस्तै शेरबहादुर देउवा चाहियो जसले यतिखेर वैशाखमा गर्दा काङ्ग्रेसलाई फाइदा होला, मङ्सिरमा गर्दै गर्दा घाटै होला, पर दुई घाटा होस् तर संविधान उल्लङ्घन गर्ने कुरा गर्न दिन्न भन्ने शेरबहादुर देउवा चाहिँ यतिखेर खोजेको हो कि हामीले। अहिलेको माहौलको जुन खालको सरकारको कदमको विरुद्धको जुन माहौलको नेतृत्व काङ्ग्रेसले गर्ला भन्ने एक किसिमको अपेक्षा बाहिर होला, तर सबैभन्दा शङ्का चाहिँ तपाईँहरूकै सभापतिमाथि नै छ। उहाँले चाहिँ कुनै किसिमको मिलीभगत अथवा कुनै किसिमको निश्चित फाइदाहरू, उहाँलाई त फाइदा छ फेरि, किनकि अब महाधिवेशन आफ्नै महाधिवेशन पनि गर्नु नपरिकन चुनावमा जाने र त्यसपछि विभिन्न खालको अवसर अब संसदीय दलको नेता प्रधानमन्त्री नै पनि हुन सक्नु होला, त्यो फाइदा देख्दाखेरि त उहाँलाई त मिल्नै फाइदा छ नि, अनि त्यही शङ्का छ नि त बाहिर त। यस्तो छ
तपाईँले भनेको जस्तै जुन अहिले हामीले अदालतको नेतृत्वको बारेमा कुराकानी गऱ्यौँ, त्यसै गरिकन प्रतिपक्षी दलको नेतृत्वको बारेमा पनि मिलीभगतको कुरा होइन, लेनदेनको कुराहरूको बारेमा अनेकन प्रश्नहरू छन्, आशंकाहरू गरिएको छ। यो सबैको उहाँलाई पनि उत्तर दिने बेला हो नि। जस्तो म यही एउटा दुईवटा कुरा हेर्छु। पूर्व प्रधानमन्त्रीजी हाम्रो सभापतिजीले अहिले मैले प्रदेशको अघि नै चुनाव गराउँदाको कुरा हेरेँ। अस्ति यो संविधान संशोधनको बेलामा पनि त्यो बेलामा पनि भित्र बाहिर व्यापक रूपमा दबाब थियो। कुनै पनि हालतमा अहिले नेपाली कांग्रेसले संविधान संशोधनको बेलामा नक्सावाला काण्डमा अहिले गर्नु हुँदैन भन्ने कुरामा। तर त्यो बेलामा हामीले उहाँलाई भन्यौँ कि तपाईँको इज्जत जान्छ है। त्यो बेलामा उहाँले चाहिँ त्यो इज्जतकै ख्याल गर्दै यो नेपाली कांग्रेसको हितमा छ यो भनिकन निर्णय गर्नुभयो होइन। म त शङ्काको सुविधा दिइरहेको बेलामा त्यो पोजिटिभ साइडहरू मात्रै हेर्छु कि अहिले म के यतिखेर पार्टी सभापति शेरबहादुर देउवाले पनि त पढिराख्नु भएको होला, पत्र पत्रिका तपाईँलाई पढिराख्नु भएको होला, सुनिराख्नु भएको होला, देश के भनिराख्छ भएको। अदालतको प्रमुखले त मुड बुझ्नुपर्छ भनिरहेको छु भने पार्टी सभापति बुझ्नु पर्दैन, आफ्नो कार्यकर्ताले के भनिरहेका छन् होइन। यो बेलामा यो सबै कुरा बुझेर निर्णय गर्नु होला। कि अस्ति भर्खर निर्णय गरेको देखेँ मैले संविधान संशोधनको बेलामा, अस्ति भर्खर चुनाव गराउँदा गरेको देखेँ। त्यही सभापतिको निरन्तरता होला कि भन्ने मलाई चाहिँ आशा छ। अब अहिलेको परिस्थितिमा चाहिँ यो आम नागरिक समाज अनि विभिन्न दलहरू अनि विभिन्न जो सरकार राख्नेहरूले उहाँहरूको भूमिका चाहिँ कस्तो हुन्छ, जुन तपाईँले अघि पनि भनिहाल्नुभयो यो असंवैधानिक कदमको विपक्षमा सबैबाट कस्तो भूमिका अपेक्षित हुन्छ अहिलेको स्थितिमा? सबैबाट भन्नाले भनेको नागरिक समाजले कस्तो भूमिका खेल्ने भनेको जस्तो यो बेलामा मलाई के लाग्छ भने हामीले प्रधानमन्त्रीको अहिलेको असंवैधानिक अलोकतान्त्रिक कदमको सशक्त सङ्गठित यसको प्रतिरोध गर्नुपर्छ। सडकबाट अरू सबै कानुनी मञ्चहरूबाट सबैतिरबाट यसलाई सचिनको लागि बाध्य बनाउनुपर्छ। यो गरिरहँदै गर्दाखेरि फेरि नागरिकहरूको एउटा तबका जो चाहिँ व्यवस्थाप्रति नै निराश हुने एउटा अवस्था बन्दै गएको छ, त्यो प्रति पनि हामी सचेत रहनुपर्छ कि यो बेलामा देशलाई अराजकतातर्फ धकेल्ने ती प्रयत्नहरू हुन सक्छन्। प्रधानमन्त्रीले पनि त्यही चाहेको, व्यवस्था विरोधीले पनि त्यही चाहेको होइन। त्यो चाहना फरक एक ठाउँ बसेर चाहेको होइन, आफ्नो अनुकूलतामा प्रयोग गर्न सकिन्छ भनेर हामीले त्यहाँनिर पनि ध्यान पुर्याउनुपर्छ। सडक सङ्घर्ष हुन्छ, प्रतिरोधको कार्यक्रमहरू हुन्छ, तर अराजकतातर्फ लिएर जाने प्रधानमन्त्रीको चाहना हुन्छ। अब व्यवस्था विरोधीको पनि हुन्छ, त्यहाँ पनि सचेत रहनुपर्छ। र कतिले फेरि हामीले देख्न थालिसक्यो नि त अहिले सामाजिक सञ्जालमा कतिपय ठाउँहरूमा चाहिँ ल हामीले भनेको होइन यो व्यवस्था काम लाग्दैन भनेर एउटा सन्काले सन्किएर तपाईँको चाहिँ सबै यो च्यातचुत पारिदियो। अब यो च्यातचुत पार्ने सन्का गलत हो भन्ने ठाउँमा हामीले त पुस्तकै गलत हो भन्ने अवस्था आउन लाग्यो होइन, जुन होइन। त्यसैले त्यहाँनिर चाहिँ हामीले राइटली पोलिटिकली कम्युनिकेट चाहिँ गर्नुपर्नेछ। हस्, धन्यवाद।